इंद्रेणी समाजसेवी एकै जोडा छन् दाजु उदार तिमीले मती बेलैमा सुधार समाजसेवी एकै जोडा छन् दाजु उदार तिमीले मती बेलैमा सुधार हे जा बोलायो त्यही पनि गइदैन पाइन्ट लाउँदैमा नक्कली भइदैन साँचो बोल्छु हैनमा ढाँटेको पाइन्ट नि अझै तीन ठाउँमा फाटेको चिया छानेको भोलिले हँसाउन कति जानेको नेपालकै नमुना दर्शन पाइयो गङ्गा र जमुना नेपालकै नमुना दर्शन पाइयो गङ्गा र जमुना सेतो घोडाले है घोडा बोको र छोडा झिल्कै कम्तीको सेतो घोडाले है घोडा बोको र छोडा झिल्कै कम्तीको सबजनाको सद्बुद्धि फलाओस् बरु तिमीले के खबर माग्यौ
कृष्ण मन पार्ने हात ठडाउनु सबै भाइलाई छोरा अगाडि बढाउनु कृष्ण मन पार्ने हात ठडाउनु सेतो घोडाले है छोरा बोकुरै छोरा म पनि त तिमीको सयो सयो सरजको त बुढी छन् पालेर हुन्न बहिनी सौतामा क्या तिमीले हाम फालेर नानीलाई कुबुद्धिले घेरेछ नानीलाई सबलाई साँझ
मार्केटो दिँदा त टेरी दादाको है छोरा मस्काको हेरिन मार्केटो दिँदा त टेरी सेतो छोरा है छोरा बोलो र छोरा मैदानी काकीको सेतो छोरा है छोरा बोलो र छोरा पनि जित्दै कम्तीको समाजसेवी एकै जोडा छन् दाजु उदार तिमीले मती बेलैमा सुधार समाजसेवी एकै जोडा छन् दाजु उदार तिमीले मती बेलैमा सुधार सेतो जोडा एकै जोडा बोलो र छोरा मैदानी काकीको सेतो जोडा एकै जोडा बोलो र छोरा मैदानी काकीको इज्जत थाना तिम्रो यो दाजुका राजुका इज्जत थाना सेतो जोडा नाचेर साथ दिनु सम्पूर्णमा इन्द्रेणी भनेको सेवा लिने अनि सेवा दिने हो। सेवा सन्देश र मनोरञ्जन हो। कृष्णबहादुर ढकालले रु 15,000 दिनुभएको छ। त्यसमा स्टुडियोलाई 5, दुखी गरिबलाई 5, गौशालाका गाईलाई 5। धेरै धन्यवाद छ। यसै गरी मायादेवी पाण्डे 2500 उहाँले दिन दुखीको लागि भन्नुभएको छ। जोरदार ताली। यसै गरी शान्ति दिदी 3100 दिनुभएको थियो। सुनिता सिटौला थपलिया 505 उहाँले दिनुभएको छ। भगवती श्रेष्ठ गंगा जमुना 7 1010 भगवती श्रेष्ठ दिदी उहाँको स्वर्गीय बुवाको नाममा। यसै गरी लोकनाथ ढकाल 8000 दुखी गरिबलाई 1500 इन्द्रेणीको स्टुडियोको लागि उहाँले 9500। हेर्नुहोस् त आफ्नै अवस्था कति दयनीय होला भन्नुभएको छैन, तर यति माया गर्नुहुन्छ, यसैले इन्द्रेणीको हौसला बढेको छ। यसै गरी स्वर्गीय धर्मप्रसाद ढकालको नाममा प्रेम कुमारी ढकाल गंगा जमुना 6 बसेरी रु 3000 1000 कृष्ण कणेललाई 2000 दुखी गरिबको लागि। चेतबहादुर अधिकारी, पदम कुमार अधिकारी, स्वर्गीय भक्तबहादुर अधिकारी
दीर्घ कुमारी अधिकारी, सासू आमा राममाया बस्नेत त्रिपुरा सुन्दरीबाट उहाँले रु 15,000, 10,000 दुखी गरिबलाई, 5,000 इन्द्राणीको स्टुडियोलाई रु 15,000। सान्नानी कार्की रु 1,500 कलाई हो स्टोरीको लागि हजुरको लागि 3,000 और दुखी 7,000 दुखी गरिबलाई, कृष्ण कण्डेललाई 3,000 भनेर मुनु माया आमाले रु 10,000। केशव परियार तान्डाङबाट 1,050 इन्द्राणीको गाडीमा तेल हाल्नु भन्नुभएको छ, जोरदार ताली। रूपा बस्नेत रु 2,000, 1,000 दुखी गरिबलाई, 1,000 तेल हाल्नलाई। गोविन्द परियारले कृष्ण परियारको नाममा 3,000, 2,000 दुखी गरिबलाई, 1,000 तपाईँलाई भन्नुभएको छ। दुखी गरिबको लागि कृष्णदेवी रेग्मीले 2,000, पदमबहादुर घरले स्वर्गीय युद्धबहादुर घलेको नाममा रु 5,000, जानुमाया घरले पठाउनु भएको 5,000 मा 4,000 दुखी गरिबलाई, 1,000 इन्द्राणीलाई। भगवती अधिकारीले 6,060 मा 4,000 20 दुखी गरिबलाई, 1,020 गौशालालाई, 1,020 इन्द्राणीलाई। ससुरा झिल्के परियारको नाममा मिठ्टे परियार दाईको दाई भाउजू आउनु भएको छ, यहाँ 5,000, 2,000 दुखी गरिबलाई, 3,000 इन्द्राणीको स्टुडियोलाई। तुलसी बहादुर बानियाले 2,000, 1,000 दुखी गरिबलाई, 1,000 स्टुडियोलाई। भगवती थापा आमाले 2,000 रुपियाँ ल्याउनु भएको छ, 1,000 इन्द्राणीलाई, 1,000 दुखी गरिबलाई। तपाईँको नाम के हो आमा? ठुलीमाया गुरुङ। सुनबहादुर गुरुङको नाममा रु 5,000, यो कसलाई हो? हजुरलाई 2,000 अनि दुखी गरिबलाई 3,000। भीमकुमारी ठाडे 2,010, 1,010 दुखी गरिबलाई, 1,000 इन्द्राणीलाई। सेतीमाया पौडेल आमाले एकादेव पौडेलको नाममा दुखी गरिबलाई, दुखी गरिबलाई, 1,010। भीमसेन थापा 3 बाट कृष्ण खनालले 2,000 कसलाई हो? स्वर्गीय माताको नाममा दुखी पीडितलाई, दुखी पीडितलाई 2,000। चमेली सोडारी अनगाई उहाँले रु 1,111 दुखी गरिबको लागि। देवबहादुर गुरुङ 2,000 स्टुडियोको लागि, 3,000 दुखी पीडितलाई। गंगा जमुना दुईका सुनाराम तामाङले 5,550 दुखी गरिब अशक्तको लागि दिनुहोला भन्नुभएको छ, उहाँलाई जोरदार ताली। हरिबहादुर राणा नीलकण्ठ 10, 1,020 दुखी पीडितको लागि, जोरदार ताली। हजुरको नाम के हो? बेलकुमारी कार्की हो, बसेरी वार्ड नम्बर 6। 500 तपाईँको लागि। प्रीतम दाहाल 2,010 निर्गला पीडितको लागि, जोरदार ताली प्रीतम दाहाललाई। इन्द्रेणीको लागि 2,000 मनबहादुर थापा, जोरदार ताली। मान्नुका सूर्यबहादुर कार्कीले 2,000 दुखी पीडितलाई। नमस्कार दाई, नाम के हो? मेरो नाम नन्दलाल धरेल। 1,000 इन्द्राणीलाई, 2,000 दुखी गरिबलाई। डम्बर अधिकारी गंगा जमुना 6 मेरो प्रिय मित्र आर्मीको जोडी, 4,000 दुखी पीडितलाई, 1,000 इन्द्राणी व्यवस्थापनलाई। हजुरको शुभ नाम के हो? मेरो नाम नारायण घले, म त्रिपुरा सुन्दरी वडा नम्बर 7। दुखी गरिबलाई रु 5,000, इन्द्राणी व्यवस्थापनलाई 5,000, रु 10,000। सुकमान सुनार भाइले 1,050, यो कसको लागि हो? यो दुखी पीडित। दुखी पीडितलाई सुकमान सुनारले 1,000। लपाङबाट सीताबिका आउनु भएको छ, दुखी पीडितलाई 1,005। हेर्नुहोस् त, आमाको आफ्नै जुत्ता फाटिया छ, तर दुखी पीडितलाई यत्रो पैसा दिनुभएको छ, तपाईँको जय होस्। गोर्खा आरुघारबाट जानुका कार्की आउनु भएको छ। मेरो ससुरा 90 वर्षको हुनुभयो, उहाँले जसरी नि यो 2,000 पुर्याइदिनु भनेर भन्नुभएको थियो। तोया बहादुर कार्की 90 वर्षको बुढो बुवाले यो 2,000 इन्द्राणीलाई लहर दिनु भन्नुभएको छ, दुखी पीडितलाई भन्नुभएको छ। मेरो घर गोर्खा आरुघाट हो, म यो हजुरलाई घाँटीको रोगी हुनुहुन्छ, हामीले हेरिरहँदाखेरि सधैँ समस्या देखिरहन्छौँ, यो एउटा औषधि किनेर लगाउनु होला। अनि यो 500 कोलाई यो सविता भट्टले पठाउनु भएको, हजुरलाई दुखी पीडितलाई दिनु। तुला बहादुर आले रु 2,000, 1,000 हजुरलाई, 1,000 दुखी पीडितलाई भन्नुभएको छ। म प्रेम कुमारी बानिया दुखी पीडितको लागि रु 2,000 अनि इन्द्रेणीको लागि रु 1,500। 1,500 इन्द्राणीलाई, दुखी पीडितलाई 2,000। धनकुमारी गुरुङ घर कहाँ हो? पोखरा 3 नम्बर। गरिब दुखीलाई 1,000, इन्द्राणीलाई 1,000। जोरदार ताली। 2,000 चन्द्रप्रसाद नेपाल। बुढी आमा आउनु भएको छ, लौरी टेक्दै टेक्दै। आमा नाम के हो? मेरो नाम श्रीमाया घले। कति वर्षकी हुनुभयो? म वर्ष 1 सालमा जन्मिया हो। वर्ष मैले थाहा पाउँदिन, जन्मेको 1 सालमा इन्द्रेणी हेर्दा हेर्दै परे बाबु तिम्रो माया जालमा हुनुभएको छ। यो कसलाई ल्याउनु भयो आमा? हजुरलाई 5,500 आमाले ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद। गोविन्द कुमारी गुरुङ आमाले 1,150 गाडीमा तेल हाल्नलाई। रत्नमाया आमा बुढी हुनुहुन्छ, हेर्नुहोस् त कति माया छ आमाहरूको। यो पैसा भएर होइन, मन ठुलो भएर हो, त्यसकारण यस्ता आमालाई इन्द्राणीको सलाम छ। यो वृद्ध भत्ता हो र? हजुरको लागि 1,000, दुखी पीडितको लागि 1,000, अब इन्द्रेणीलाई 1,000। इन्द्रेणीलाई 1,100, गौशाला गाईलाई 1,100, दुखी गरिबलाई 1,100। 11 तिहार 3,300 छ। तपाईँको नाम? शान्ति श्रेष्ठ हो मेरो नाम।
नै ठाउँमा गीत गाउन झरेकी पाइस र टी सर्ट ए चिटिक्क परेकी चिया छानेको ए भोलिले हँसाउन कति जानेको गीत गाउन झरेकी पाइस र टी सर्ट ए चिटिक्क परेकी चिया छानेको भोलिले हँसाउन कति जानेको ए भोलिले हँसाउन कति जानेको हे गाह्रो होला दोहोरी गाउँदा हजुरलाई नि स्वाको छ कोट लाउँदा चिया छानेको दोहोरी गाउँदा हजुरलाई नि स्वाको छ गीत गाउँदा चिया छानेको भोलिले हँसाउन कति जानेको भोलिले हँसाउन कति जानेको हे आजैलाई न दौरार खोट पनि तर तिमीले लाई छैनौ खोट पनि चिया छानेको हे भोलिले हँसाउन कति जानेको दौरार खोट पनि तर तिमीले लाई छैनौ खोट पनि चिया छानेको हे भोलिले हँसाउन कति जानेको भोलिले हँसाउन कति जानेको हे पशुपतिमा फुलेको गजुरलाई जेलाए नि सुहाउँछ हजुरलाई चिया छानेको हँसाउन कति जानेको फुलेको गजुरलाई जेलाए नि सुहाउँछ हजुरलाई चिया छानेको भोलिले हँसाउन कति जानेको भोलिले हँसाउन कति जानेको हे आज भोलि के गर्दै डुली छौ गुन्यो चोली लाउनलाई भोलि छौ चिया छानेको हे भोलिले हँसाउन कति जानेको के गर्दै डुली छौ गुन्यो चोली लाउनलाई भोलि छौ चिया छानेको भोलिले हँसाउन कति जानेको हे भोलिले हँसाउन कति जानेको हे हजुरसँग दोहोरी गएको ढिलो भयो त्यसैले नलाको चिया छानेको भोलिले हँसाउन कति जानेको दोहोरी गएको ढिला भयो त्यसैले नलाको चिया छानेको भोलिले हँसाउन कति जानेको हे भोलिले हँसाउन कति जानेको हे कुरा बनाउन अचम्मै छौ तिमी टाढा कि हैनौ स्थानीय हौ तिमी भोलिले हँसाउन कति जानेको अचम्मै छौ तिमी टाढा होइन ए धादिङकै हौ तिमी चिया छानेको ए भोलिले हँसाउन कति जानेको भोलिले हँसाउन कति जानेको कौटासँगै जुत्ता नि हिलो भो कच्ची बाटो त्यसैले ढिलो भो चिया छानेको जुत्ता नि हिलो भो कच्ची बाटो त्यसैले ढिलो भो चिया छानेको भोलिले हँसाउन कति जानेको हे बोल्न पनि जानेछौ धेरै मनै भए हिन्दी हौ सबेरै चिया छानेको भोलिले हँसाउन कति जानेको जानेछौ धेरै मनै भए हिन्दी हौ सबेरै चिया छानेको भोलिले हँसाउन कति जानेको ए भोलिले हँसाउन कति जानेको हे नाच्यो भने जाडो नि भाग्छ बाटै कच्ची भएपछि के लाग्छ चिया छानेको
कुरा बनाउँदै गइरहेछौ पहिला भन्दा नक्कली भइरहेछौ चिया छानेको ए बोलीले हँसाउन कति जानेको बनाउँदै गइरहेछौ पहिला भन्दा ए नक्कली भइरहेछौ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको जा बोलायो त्यही पनि गइँदैन पाइन्ट लाउँदैमा नक्कली भइँदैन साँचो बोल्छु हैनमा ढाँटेको पाइन्ट नि अझै 3 ठाउँमा फाटेको चिया छानेको बोलीले हँसाउन कति जानेको हैनमा ढाँटेको पाइन्ट नि अझै 3 ठाउँमा फाटेको चिया छानेको ए बोलीले हँसाउन कति जानेको ए बोलीले हँसाउन कति जानेको अहिलेसम्म छैन टाइट मुसाले पो खाइदिएछ पाइट चिया छानेको बोलीले हँसाउन कति जानेको छैन पाइट खाइदिएछ पाइट चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको बुझिहाल्यो कतिको होस रहेछ तिम्रो फेसन मुसालाई दोष रहेछ चिया छानेको ए बोलीले हँसाउन कति जानेको कतिको होस रहेछ तिम्रो फेसन ए मुसालाई दोष रहेछ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको नोर्डिक एजुकेशन अफ कन्सल्टेन्सी का प्रोप्राइटर राजेश घलेले रु 10,000 इन्द्रेणी स्टुडियोलाई। राजेश धरेल जोरदार ताली। आमा तपाईँको नाम के हो? मेरो नाम मैया अधिकारी। डान्सिङ की मैया अधिकारीले 1050 दुखी गरिबलाई हो। हजुर। खिल प्रसाद धरेल रु 5,000 कसलाई हो बुवा? दुखी गरिबलाई 2000 स्टुडियोलाई 3000 दुखी गरिबलाई। आमा तपाईँको नाम के हो? यदु कुमारी पाठक। यदु प्रसाद पाठकको नाममा रु 1050 दुखी गरिबलाई। गंगा जमुना सात बुढा थुम्बाडा रामबहादुर सिमखडाले 1005 दुखी गरिबलाई। जोरदार ताली। यसै गरी गंगा जमुना गाउँपालिका घले समाजका तर्फबाट 47,610 गंगा जमुना गाउँपालिकामा रहेको घले समाजद्वारा संकलित रकम यसै गाउँपालिकाका लीलाफङ घले समाजका अध्यक्ष प्रेम घलेद्वारा तपसिलका रकम हस्तान्तरण गर्दछौँ भन्नुभएको छ। वार्ड नम्बर 3 बाट 8,640, वार्ड नम्बर 4 बाट 16,110, त्यसैगरी वार्ड नम्बर 6 बाट 6,000, वार्ड नम्बर 7 बाट 16,860, जम्मा 47,610 मा 10,000 इन्द्राणीको स्टुडियोलाई, अरु 37,610 दुखी गरिबको लागि। जोरदार ताली। कुन्ती 3 चिम्चोकका जितबहादुर गुरुङले रु 5,000 कसको लागि? इन्द्रेणीलाई 2500 अनि जुन दुखी छ त्यो दुखीलाई 2500। दुखीलाई 2500, इन्द्राणीलाई 2500, रु 5,000। हजुर, नाम के हो तपाईँको? मेरो सीता खत्री। सीता खत्री रु 2,000 कसलाई हो? दुखी गरिबलाई 2,000। तपाईँको नाम के हो दिदी? भगवती भण्डारी। घर कहाँ हो? रातमाटे। रातमाटे। के भयो तपाईँलाई? मलाई पाठेघरको सम्बन्धी परे। पाठेघरको समस्या हो। घर को हुनुहुन्छ? घरमा बुढा र बुढी मात्रै, अरु कोही छैन? छोराहरू काठमाडौँतिर बसिरहन्। क्यान्सर त होइन नि? अब अपरेसन गर्नुपर्छ भने घर कस्तो छ आर्थिक अवस्था? होइन के 15,000 दिइहाल्नु काका, एकदम दुखी गरिब हुनुहुँदो रहेछ। भगवती भण्डारी, तपाईको समस्या के हो? मेरो समस्या पार्टी होइन, ब्लड क्यान्सर भयो, 3 वर्ष भयो। अलि राम्रो भएको छु। बुढो अब घरमै, छोरो पनि एउटा छ, बाबु पनि घरमै छ। बेला बेलामा किमुन लगाइराख्नु पर्छ। अलि समस्या त्यही नै हो। नाम क्या रे? भक्ति कुमारी कार्की। भक्ति कुमारी कार्की। पाठेघरको क्यान्सर सन्चो हुँदै गएको छ, तर एउटा छोरो बुढा हुनुहुन्छ, ब्लड क्यान्सर। उहाँलाई पनि 15,000 लेखिहाल्नुहोस् त्यहाँ। ल 15,000 छ। कस्तो लाग्यो आमै?
राम्रो लाग्यो मलाई धेरै धेरै धन्यवाद के महिना 25,000 लाग्छ एक फेर किमुदिन राम्रो भएको छु नि म नाम के हो तपाईँको मेरो नरमान गाले नरमान घले कहिलेदेखि प्यारालाइसिस भएको 6 वर्ष जति नै भयो घर को हुनुहुन्छ घरमा त्यही आमा बुबा हो छोराछोरी छन् कि नै छोरा छ सर आर्थिक अवस्था कस्तो छ तपाईँको भन्नुहोस् त कमजोरी अनुसारको समात्नुहोस् रु 15,000 के भएको भन्नु त मुटु सम्बन्धी र मुटु सम्बन्धी हो डाक्टर साहबले के भन्नु भएको छ अपरेसन चाहिँ हुँदैन औषधि चाहिँ जिन्दगीभर खाइरहनुपर्छ भने औषधि जिन्दगीभरि खानुपर्ने एक महिना कतिको खानुपर्छ 30,040 लालसरी घले राम्रोसँग पढ है नानी है ल जाऊ रु 15,000 नमस्कार तपाईँ नाम के हो सुशीला सिमखडा के भएको तपाईँलाई यो मुटुको अपरेसन गरेको 15 वर्ष भयो यही औषधि खाइरहने हो 5 तपाईँलाई आवश्यकै परिया छ पैसाको हजुर औषधि खानलाई औषध उहाँ एक समस्यामा हो सर हामीले पनि सहयोग गरे हो ओडाले पनि पालिकाले कति गरेर ओडाले अहिलेसम्म 15,000 मुटुको दीर्घरोगी 15,000 ल समात्नुहोस् किरण गुरुङ मृगौला पीडित कहाँ हो बहिनी किरण गुरुङ अहिले काठमाडौँमा हुनुहुन्छ मनमोहन मेमोरी हस्पिटलमा पहिला कति लगेका थिए 25,000 यो 15,000 लाउनुहोस् मृगौला पीडित यो भानु नेपाली भाइ खुट्टो कुहिएको थियो इन्द्रेणी नभएको भए म नभएको भए जस्तो मलाई लाग्छ यो भाइ क्यान्सरले उही बेला गइसक्थ्यो काठमाडौँको हिम पाइपमा मैले भेटाएको थिएँ राति सुतेको खुट्टो कुहिएर गनाएर त्यहाँ जाने बिजोग थियो अहिले हेर्नु सन्चो भएर यो भानु नेपाली आयो मलाई विश्वास छ यदि इन्द्रेणी थिएन भने भानु नेपाली धरो धर्म यो बाँध्थेन कस्तो लागेको छ आज इन्द्रेणी देख्दा के लाग्छ एकदमै राम्रो लाग्यो मलाई इन्द्रेणी नभए बाँचिन्थ्यो हजुर बाँच्थेन म तपाईँ नाम के हो मेरो नाम शोभा कडारिया शोभा कडारिया यो कसलाई हो दुखी पीडितलाई शोभा कडारिया 1500 जोरदार ताली तपाईँको नाम के हो आमै धनकुमारी धरेल नीलकण्ठ 10 ज्यामरुङ हो हजुर उहाँले पितृको नाममा 5100 कसलाई हो आमा दुखी दुखी दाखीलाई 5100 अनि तपाईँ नाम के हो मेरो नाम बिजुला धरेल नीलकण्ठ 10 यो पितृहरूको लागि रु 2100 कसलाई हो दुखी पीडितलाई तपाईँ नाम के हो रूपा दनै 1100 दुखी गरिब तपाईँ नाम के हो पिपलामाया कडेरी 1550 दुखी गरिब तपाईँ नाम के हो मेरो नाम कुलकुमारी कडेरिया कुलकुमारी कडेरिया कति छ कसलाई हो कुलकुमारी कडेरिया 2000 दुखी गरिबलाई तारानिधि पाठक तारा पाठकले 500 मलाई 1000 दुखी गरिबलाई जोरदार ताली दिउँ ल हेर्नुहोस् त हजुर यस्तो बिजोग छ खुट्टाको हालत नाम के हो दाइ राजु गुरुङ घर कहाँ हो काँडा गाउँ बसेरी हो अहिलेसम्म उपचार गर्न गएको होइन अध्यक्षज्यू तपाईँले नि उहाँलाई अस्पताल लगेर चेक गराएर मलाई 8 दिनका दिन फोन गर्ने है त पैसा म दिएँ उपचार गर्न तपाईँ जानुहोस् है यो पैसा उहाँलाई उपचारको लागि हो म उहाँलाई दिन्न म तपाईँलाई दिन्छु तपाईँले लगेर उपचार गराएर मलाई ट्याक्क भाइ यो रोग रहेछ यस्तो हुने रहेछ भने फोन गर्नुहोस् है त धन्यवाद म यो चेक अहिले नै वडा अध्यक्ष भक्तजीमा लाउँछु उहाँलाई लिएर म आफू पनि सहयोग गर्छु त्यसमा एकदम पालिकाबाट एकदम उपचार 2020 रियाको बुवा कुलबहादुर अधिकारीले 2020 इन्द्रेणीलाई 1000 दुखी गरिबलाई 1000